संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बन्दका कारण सुनसरीको दक्षिणी गाविस बबिया बसन्तपुर घुस्की राजगंज सिनुवारी कप्तानगंज देवानगंज गौतमपुर हरियाणा त्यस्तै गरी झोक्रा श्रीपुर हरिपुर भान्टावरी लगायतका दुई दर्जन गाविसमा लगाएको केरा पाकिसक्दा समेत बिक्री हुन सकेको छैन। किसानहरूले खेतबारीमा लगाएको नगदे बालीका रूपमा रहेको केरा लगायतका फलफूल र तरकारी बिक्री गर्न नपाएपछि मधेसका किसानहरू दशैंको मुखमा चिन्तित बनेका छन्। भनौँ न आधी पनि उस्किँदैन खर्च 10 लाख जति घटा भइरहेछ। किन के कारणले? यो बन्दीले गर्दाखेरि यो किसान कच्चा माल चाहिँ बन्दी नगर्नुपर्ने हो, तर हाम्रो किसानलाई त सबै किसानलाई त्यस्तै बिजोग भइरहेछ। 6 बिघा जमिन ठेक्कामा लिएर लगाएको केरा खेतीबाट साहुको ऋण तिर्ने र परिवार पाल्ने आशा बोकेका सुनसरी बबी आर्टका किसान बलराम मेहता यति बेला पाकेको केरा खेतमा कुहिन थालेकोमा अत्यन्तै चिन्तित बनेका छन्। ऋण काटेर लगाएको केरा पाकेर खेतमै कुहिन थालेपछि ऋण कसरी तिर्ने भन्ने चिन्ताले उनलाई सताएको छ। समाधान गर्नु पर्यो, वार्ताबाट गर्नु पर्यो। यो किसानलाई त मार्नु भएन नि। किसान त्यतिकै अब लोनमा डुबिरहेछ। लोन लिएर केरा खेती गरेको, खेत पनि ठेक्कामा लिएको, त्यो पनि बर्बाद। अब हाम्रो सावा पनि उस्किँदैन। मधेस आन्दोलनले मधेसकै गरिब किसानहरूलाई बढी मारमा पारेको किसानहरूको गुनासो छ। मधेसका गरिब किसानले जमिन ठेक्कामा लिएर लगाएको र आफ्नै खेतबारीमा रोपेको फलफुल र सागसब्जी खेतमै कुहिन थालेपछि मधेस आन्दोलनको खुलेर विरोध गर्न थालेका छन्। पाकेको फलफुल र सागसब्जी बजारमा लगेर बेच्न नपाएपछि मधेसका किसानहरूले मधेस आन्दोलनलाई गरिबमा र मधेस आन्दोलनको संज्ञा पनि दिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफलेको रिपोर्ट।